दर्शकबिन्दु यहाँ एउटा पाहा आएर बसेको छ, लु हेर्नुहोस् त, सेम पाहा छ नि होइन, ल हेर्नुहोस् पाहाले आ गरेको छ यहाँ होइन, पाहाले यहाँ आ गरेको छ, कत्रो पाहाकै यो अब ठ्याक्कै यो पाहाको पाहाको यो अन्तिममा मुनि चाहिँ पाहै पाहा छ, सानो पाहा सानो पाहा बच्चा पाहाहरू क्या है। ल हेर्नुहोस् यो किन चाहिँ यो ठुलो पाहाले सानो पाहालाई चाहिँ किन छोपेर राखेको भन्दाखेरि चाहिँ मूर्तिकारको के उसको योजना के इच्छा रहेछ भन्दाखेरि चाहना भनौँ के भन्नु अब सपना अब के भन्नु अब सम्झिनुहोस्, यो पाहा चाहिँ मेयरको साम्पाङ होइन, यो ठुलो पाहा चाहिँ र बच्चा पाहाहरू चाहिँ धरानी जनता, अब ठुलो पाहाले सानो पाहालाई बचाएर राखे जस्तो धरानलाई पनि मेयरको साम्पाङले यसरी नै सुरक्षित गरेर राख्नुपर्छ भनेर चाहिँ परिकल्पना गर्नुभएको रहेछ यो मूर्तिकारले। आज लु हेर्नुहोस् तपाईँलाई म यत्रो पाहा देखाउँछु साँच्चै, यो चाहिँ मलाई लाग्छ संसारमै नभएको पाहा, संसारमै छैन होला क्या यो पाहा, यो पाहाको एकदमै हेर्नु त ल पछाडि पनि सेम छ ल, खुट्टा पनि सेम, ढाड पनि सेम, आँखा पनि सेम, कलर पनि सेम, ल वाउ आया म हेर्दै अचम्मित पर्ने क्या, तपाईँ पनि हेर्नुहोस् दर्शकबिन्दुहरू, तपाईँ विदेशमा हुनुहुन्छ भने धरानमा भएको यो प्रगति उन्नतिहरू के कस्तो हुँदैछ भन्ने कुरा पनि हेर्नुहोस्, अब यहाँ हाम्रो हात पनि जान सक्छ मजाले, हात पनि छिर्छ हेर्नुहोस् यो पाहाको मुखमा, तपाईँलाई म घुमाइ घुमाइ देखाउँछु पाहाको आँखा कि पाहाको आँखा होइन, पाहाको नाक, पाहाको जिब्रो, पाहाको मुख, पाहाको हात के खुट्टा के भन्ने यसलाई अब कस्तो अचम्म लाग्दो क्या, ल सेम छैन र पाहा, अब त्यहाँ चाहिँ झाँक्री दह छ, ठ्याक्कै झाँक्री पनि राखिसकेको रहेछ होइन, अब यो दहमा चाहिँ सट्ट पानी हुन्छ, पानी भइसकेपछि यो झाँक्री दह पुरा हुन्छ, कम्प्लिट हुन्छ, आम्मा लु पाहा, आज म तपाईँलाई पाहा विशेष भिडियो देखाइरहेको छु दर्शकबिन्दुहरू, यो पाहा चाहिँ झाँक्री दहको पाहा हो, झाँक्री दह यस्तो बनिसकेको छ तपाईँ देख्न सक्नुहुनेछ, ल झाँक्री दह यो मेरोको साम्पाङको पार्कभित्र एउटा झाँक्री दह भनेर बनाइएको छ, मेरोको साम्पाङ यो पार्कको परिकल्पनाकार त्यसमा पनि यो झाँक्री दहको परिकल्पनाकार चाहिँ राम दाजु हुनुहुन्छ, उहाँले यो झाँक्री दहलाई चाहिँ यसरी उहाँले परिकल्पना गर्नुभएको छ, त्यहाँ झाँक्री राख्ने र यहाँ पाहा मुनि यसरी राख्ने भनेर चाहिँ उहाँले कल्पना गर्नुभएको छ, अनि यो कल्पना स्वरूप आज यो झाँक्री दह पुरा भएको छ, ल हेर्नुहोस् यो टाउको सानो सानो पाहा पनि रहेछ, अब यसरी नै मेयरको साम्पाङले धरानलाई सुरक्षित पार राख्नुपर्छ भनेर चाहिँ यो परिकल्पना गरेर यो जो आर्टिस्ट हुनुहुन्छ यो बनाउने उहाँले चाहिँ त्यो कन्सेप्टले चाहिँ यो पाहालाई बनाउनु भएको रहेछ होइन, एकदमै यो अब तपाईँलाई लाग्ला यो के हो भनेर, सायद यो मलाई लाग्छ किटहरू लगाएर बनाएको हो कि किट किट होइन, यो यसो छुँदाखेरि प्लास्टर गरेर बनाएको हो कि जस्तो पनि लाग्ने, ए कराउँछ पनि र के केले बनाएको हो भनेर चाहिँ मैले यकिन भन्न सकिनँ होइन, सर यो पाहा केले बनाएको सर, यो सर भाइ पाहा केले बनाएको यो, म माथि नै जानुपर्ने जस्तो लाग्यो यो पाहाको विषयमा सोध्नको लागि, दाजु नमस्कार, यो पाहा केले बनाएको यो फाइबरको फाइबरको हो, ए
फाइबरको फलामको पनि होइन होइन ए ए ठिक छ त्यसो भने यो कहिलेसम्म रेडी भइसक्छ यो अब भइसक्यो भइसकेको अब हजुर अब यसमा के हुन्छ पानी यो अब बाँकी के छ भन्दाखेरि यो दहमा अहिले जति यो ढुङ्गा मुढाहरू अलिअलि छ थोरै माटो गिटीहरू हजुर यिनीहरू सबै सफा पार्ने हो हजुर अनि धोइधाइ गर्दै अब मजाले क्लियर गरेर अनि पानी यहाँनिर पोखरीमा पानी भरेपछि अनि त्यो ओभरफ्लो जाने ठाउँ बनाएको छ होइन पानी चाहिँ हरदम भरिरहेको छ बस त्यति नै काम माछाहरू पनि हाल्नुहुन्छ माछाहरू खै के गर्नुहुन्छ कोनि त्यो चाहिँ हजुर यहाँनिर हो किनभने इलेक्ट्रिकहरू यहाँ हालिँदैन होइन जस्तै अब वाटर फाउन्टनतिर चाहिँ इलेक्ट्रिकले नै मोटरले पानी फाल्ने हुनाले त्यहाँ असर भइहाल्छ अप्ठ्यारो नै हुन्छ यहाँ चाहिँ अब त्यस्तो बिजुली बत्तीहरू केही हालिँदैन कि पानीभित्र अनि त्यसले गर्दाखेरि हाल्दा पनि हुन्छ होला भन्छु म त हजुर यो हाम्रो मूर्तिकार रोजन भाइ हजुर यहाँ जति पनि मूर्तिहरू बनेको छ उहाँकै हो कला यो ठ्याक्कै मलाई पनि त्यो अब यतिखेर भन्ने टाइम चाहिँ थाहा छैन होइन तर अब काम चाहिँ यहाँको लगभग सिद्धियो अब यो भित्र पोखरीभित्रको त्यो जुन गिटी बलुवाहरू सफा गऱ्यो अनि त्यहाँदेखि फेरि पानी भर्यो अनि फेरि धोइ पठायो त्यो सबै पानी आउट गऱ्यो अनि त्यसपछि क्लियर भएपछि पानी भर्ने सकिहाल्छ काम चाहिँ होइन अब बत्तीहरू त अब सबै त्यो वायरिङको पाइपहरू सबै ओछ्याइसकेको छ अन्डरग्राउन्ड गरिसकेको छ अनि त्यो तार बत्ती फिट गर्नु मात्र छ बाँकी त्यो टाइम छैन के अरे धेरै टाइम लाग्दैन हुन्छ धन्यवाद हुन्छ हवस् दर्शकवृन्दहरु अहिले म झाँक्री दहमा छु झाँक्री त्यहाँ माथि राखिएको छ प्लास्टिकले छोपिएको छ म त्यहाँ चढ्न अलिकति हिचकिच गाएँ किनभने त्यो भर्याङमा अलिकति अप्ठ्यारो पनि होला भनेर त्यही भएर तपाईँलाई मैले यहाँबाट त्यो झाँक्रीलाई देखाउँदैछु होइन अब ठ्याक्कै तरिकाले अब यहाँ दह छ दहको बिचमा भ्यागुत्ता यसरी बसिरहेको छ भ्यागुत्ता होइन अब पाहा बसिरहेको छ अनि अब उहाँले भन्दै हुनुहुन्छ यो क्लियर गरेर यहाँ पानी हाल्ने त्यसपछि यो सुरु भइसक्यो यो कामहरू सबै सकिसक्यो भनेर चाहिँ उहाँले जानकारी दिइसक्नु भएको छ यहाँको परिकल्पनाकार यो झाँक्रीको दहको परिकल्पनाकार मैले तपाईँलाई भनिसकेको छु अघि नै राम दाजु हुनुहुन्छ यो झाँक्री दह यसरी बन्दैछ मेयर अगरसाम्पाङको यो पार्कमा र विशेष गरी मेयर अगरसाम्पाङको पार्कमा झाँक्री दहमा चाहिँ यो पाहा अत्यन्त सुन्दर यहाँ आएको छ यो पाहा चाहिँ सबैको ध्यान केन्द्रित यो पाहाले गर्नेछ एकदमै लु हेर्नुहोस् त सेम छैन र एकदमै यो पाहाले चाहिँ सबैको ध्यान केन्द्रित बनाउनेछ यो चाहिँ मेयर अगरसाम्पाङको पार्क नै भन्छु म किनभने उहाँकै यो योजना अन्तर्गत यो पर्दछ ल दर्शकवृन्दहरू तपाईँलाई कस्तो लाग्यो यो भिडियो मलाई कमेन्ट मार्फत भन्नुहोला यस्तै राम्रो भिडियोहरू हेर्नको लागि अनलाइन साथी टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म राजु बिदा हुन चाहन्छु यो भिडियोबाट हस्त नमस्कार यो पाहाको लागि एक लाइक गर्न नबिर्सिनुहोला जय धरा